नमस्ते सबैलाई कार्यक्रम समाजको दृष्टिकोणमा स्वागत छ म हजुरहरुकै कार्यक्रम प्रस्तोता अदिति हरेक हप्ता जसरी हाजिर भइसकेकी छु हाम्रो कार्यक्रम आउने गर्दछ हरेक शनिबार साँझ 5 बजे मात्र MTH च्यानलमा हाम्रो कार्यक्रम समाजको दृष्टिकोणमा हामी हाम्रो समाजमा रहेका विकृति विसंगति र समस्याहरू बारे कुरा गर्नेछौँ आजको एपिसोडमा हामी शिक्षा क्षेत्रमा दण्ड र सजाय कहाँबाट आयो त्रसित वातावरणमा विद्यार्थीहरूले के सिक्न सक्लान् र शिक्षकहरूले के कारणले यस्तो कठिन सजाय बालबालिकालाई दिनुहुन्छ के हाम्रो शिक्षा प्रणालीले विद्यार्थीलाई मानसिक तनाव दिइरहेको छ हो यही गम्भीर विषयबारे आज हामी चर्चा गर्नेछौँ र तपाईँहरूले पनि हाम्रो स्टुडियोको नम्बर 4960 र 4929 सम्पर्क गरेर आफ्नो धारणा राख्न सक्नुहुनेछ बालबालिकाहरू हाम्रो देशको भविष्य हुन् भविष्यका कर्णधारहरूको जीवनमा शिक्षाको ठुलो महत्त्व हुन्छ तर त्यही विद्यालयमा उनीहरू त्रसित भएर बस्नु परेको छ विद्यालयमा बालबालिकाहरूले मानसिक तथा शारीरिक तनाव वा दण्ड भोग्नु परिरहेको छ शिक्षकहरूले विद्यार्थीलाई अङ्गभङ्ग हुने गरी कुटेका थुप्रै उदाहरणहरू हामीले समाचारमा सुनेकै छौँ जस्तै काठमाडौँको जडीबुटीमा एक शिक्षकले परीक्षामा कम अङ्क ल्याउने दण्डस्वरूप विद्यार्थीलाई नाडी काट्न बाध्य पारेका थिए र ललितपुरको विद्यालयमा पनि शिक्षकले एक विद्यार्थीलाई कपाल तानेर कक्षा कोठाबाट निकालेका थिए कुनै कुनै ठाउँमा मात्र शारीरिक दण्ड दिएको देखिन्छ तर धेरैजसो विद्यार्थीहरू पढाइको तनाव लिइरहेका हुन्छन् एउटा परिप्रेक्ष्यबाट हेऱ्यौँ भने बालबालिकाको मानसिक तनावको कारण हाम्रो परम्परागत शिक्षण व्यवस्था पनि हो कसरी वर्षभरिको पढाइलाई यस 3 घन्टाको परीक्षाले न्याय दिन सक्छ सबै विद्यार्थीहरूको क्षमता फरक फरक हुन्छ र हाम्रो देशमा भएको खोकन्ते विद्याले उनीहरूलाई कहाँसम्म लैजाला र यति मात्र होइन समाजले विद्यार्थीमाथि थोपेको अपेक्षाले पनि उनीहरूलाई तनाव दिइरहेकै छ हामी यस विषयमा अझ चर्चा गर्ने नै छौँ तर अहिले हाम्रो कार्यक्रममा आजको पहिलो कलर जोडिसक्नु भएको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ हेलो कहाँबाट को बोल्नुभयो अनिशजी सन्चै हुनुहुन्छ मानि एकदमै ठिकै छु अनि आजभोलि के गर्दै हुनुहुन्छ ए सो के को व्यापार गर्नुहुन्छ त हजुर ए त्यसो भए कपडा पसलको अब बिजनेसमै बिजी हुनुहुन्छ मोस्टली सो हाम्रो कार्यक्रम कतिको हेरिदिनुहुन्छ ओके सो पहिलोचोटि हो भनेपछि आजको टपिक यहाँलाई थाहा हुँदैन होला सो आजको हाम्रो टपिक आज हामी चाहिँ स्कुलमा फिजिकल पनिसमेन्ट र मेन्टल टर्चरको बारे कुरा गरिरहेको छौँ अब शिक्षा क्षेत्रमा पढाउनका लागि शिक्षकहरूले धेरै नै मेथड युज गर्नुहुन्छ अब त्यसमध्ये एउटा यो पनि हो अब यो फिजिकल पनिसमेन्टले गरेर तिनीहरू पढ्छ जस्तो लाग्छ शिक्षकहरूलाई यसमा चाहिँ तपाईँको के धारणा छ हजुर पक्कै पनि अब विद्यार्थीलाई कुटपिट गरेर भोइलेन्सको वे देखायो भने तिनीहरूले पनि त्यही सिक्छ र पछि पनि त्यही इम्प्लिमेन्ट हुनसक्छ हाम्रो फ्युचरमा यसलाई चाहिँ कम गर्नुपर्छ र यसको कारण के हो जस्तो लाग्छ हजुरलाई यो कारण अब केही कुरा नमानेको जस्तो बालबालिका कमजोर हुन्छ भने यताउता अब थाहा हुँदैन किन अब के सही हो के गलत हो अब यताउता नराम्रो काम गरेपछि कुट्यो भने चाहिँ अब गर्दैनन् होइन दुख्छ होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो बस्दै गयो बानी बस्दै गयो त्यो त्यही चलन चल्दै गयो त्यो पक्कै पनि चलनले गरेर पहिला अब विद्यालयमा पिट्ने कुट्ने त धेरै थियो अहिले कम छ होइन सो तपाईँ पनि अब पढेरै आउनुभएको हो होइन सो तपाईँले विद्यालयमा कतिको यस्तो एक्सपिरियन्स गर्नुभएको छ हजुर अब अनि पढेरै आएको तर मैले चाहिँ बच्चै बेला मैले घरमा पनि मैले त्यो कुटपिट चाहिँ मैले अब कुटाइ खाएँ होइन कुटाइ खाएँ अब कलेजहरू स्कुलहरूमा पनि कुटाइ चाहिँ खाएँ तर अब पछि गएर आफै आफूले ठुलो भइसकेपछि चाहिँ हल्का कम खाइँदो रहेछ होइन तर
बच्चे बेलामा त होमवर्क गरेर भनेर उनको देखाइन्छ अब उसिता अब त्यो फटाने थिए होइन अनि गर्दैन थिएँ म होमवर्क पनि अनि कुटाइ चाहिँ मैले धेरै नै खायो कुटाइ खानुभयो अलि त्यसको लागि त्यसले गर्दा चाहिँ अलिकति मान्छेहरू एकदमै स्टुडेन्टहरू एकदमै डराउने आफ्नो ठुलो मान्छेहरूसँग त्यस्तो भएको थियो कि थिएन हजुरलाई हजुर अब हो त्यो त्यस्तो चाहिँ हुन्छ भन्नाले अब मेरो अब कस्तो हुन्छ अब कहिलेकाहीँ त अब मैले जानी जानी नगरिकन नै अब अलिक पहिले गर्दा नै नभएको हुन्छ हजुर अनि त्यो गर्दाखेरि कुट्दाखेरि चाहिँ त्यो रिस हुन्थ्यो होइन अनि त्यहीबाट चाहिँ मलाई रिस हुन थालेको थियो त्यो मान्छेहरूको रिस हुन थाल्यो अनि घरमा नै के कसले नहुन लाग्यो कि अब जे बोलाएँ अब नराम्रो सुनेर पुगिहाल्छु त्यही त त्यो डर लाग्यो त्यो सबै थियो तर अब पछि गएर अब सो तपाईँले आफ्नो धारणा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो कार्यक्रममा फेरि पनि कल गरिदिनुहोस् अहिलेको लागि चाहिँ हामी छुट्छौँ है त हस् धन्यवाद सो उहाँ हुनुहुन्थ्यो अनिश कोइरालाजी र उहाँले पनि एक्सपिरियन्स गरेर आउनुभएको थियो आफ्नो विद्यालयमा आफू विद्यार्थी भएको समयमा र उहाँले चाहिँ यसलाई अझ पहिलाको कम्पेरिजनमा अहिले कम छ तर पनि यसलाई अझ कम गर्नुपर्छ जस्तो लाग्छ र यही भन्दै आजको पहिलो व्यापारिक विश्रामतर्फ लागौँ हेर्दै गर्नुहोला एमटिएच च्यानल Everyone, lots of happiness. This is Shrestha on MTH Channel. Namaskar. MTH Samachar ma swagat cha. Ma Anjana Katil. I'm going to talk about LGBTQ community. स्वागत छ कार्यक्रम समाजको दृष्टिकोणमा म हजुरहरूकै कार्यक्रम प्रस्तुता अदिति हरेक हप्ता जसरी हाजिर भइसकेकी छु यस कार्यक्रममा हामीले समाजमा भएका विकृति विसङ्गति र समस्याहरूबारे चर्चा गर्नेछौँ हामीले विश्राम अगाडि विद्यालयको त्रसित वातावरणबारे चर्चा गऱ्यौँ र अब भने यस समस्याको कारणतर्फ लागौँ बालबालिकाहरूको स्वभाव नै चञ्चल हुन्छ उनीहरू धेरै बेरसम्म एउटै ठाउँमा बस्न सक्दैनन् तर कोहीले सीमा नै नाग्ने गर्छन् त्यस्तो समयमा शिक्षकले आफ्नो धैर्य गुमाउनुहुन्छ शिक्षक बन्नु एक कठिन पेसा हो यसमा धैर्य निकै आवश्यक हुन्छ तर उनीहरू पनि मानिस नै त हुन् तत्कालीन समयमा विद्यार्थी बढी अनुशासित लगनशील तथा संस्कारयुक्त हुने गर्दथे आजभोलि अनुशासन र संस्कारसहितको शिक्षा वास्तविक जीवनमा कम हुँदै गइरहेको अनुभव भइरहेको छ शिक्षाले मानव जीवनलाई समृद्ध पार्न सक्छ यसले हामीलाई असल व्यवहार जीवन जिउने सिप तथा आचरणको विकास गर्न मद्दत गर्दछ विद्यालय र शिक्षकहरूले यी सिपहरू सिकाउन भयरहित वातावरण सिर्जना गर्न आवश्यक छ किनकि माया प्रेम र सद्भावको वातावरणमा मात्र सिक्न सकिन्छ शिक्षा र द्वन्द्वको केही साइनो छैन विद्यार्थीहरूले आफ्नो शिक्षकहरूको सम्मान गर्नुपर्छ र शिक्षकहरूले कक्षा कोठामा सिक्न मिल्ने रमाइलो वातावरण सिर्जना गर्नुपर्ने हुनेछ त्यति मात्र होइन शिक्षा प्रणालीलाई बदलिएर पनि यस समस्याको समाधान गर्न सकिन्छ र उदाहरणको स्वरूप जापानको शिक्षण व्यवस्थालाई पनि लिन सकिन्छ जापानमा चार कक्षापछि मात्र परीक्षा दिन लगाउँछ र त्यहाँ जीवन उपयोगी सिपलाई बढी महत्त्व दिएको पाइन्छ यस्तो सिकाउने शैलीले बालबालिकाहरू अनुशासित हुन्छन् र उनीहरूको जीवन जिउने कसरी भन्ने कुरा पनि बुझ्छन् यही विषयमा हामी आजको दोस्रो कलरसँग पनि कुरा गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ हेलो कहाँबाट को बोल्नुभयो रोहनजी सन्चै हुनुहुन्छ म नि एकदमै ठिकै छु अनि आजभोलि के गर्दै हुनुहुन्छ रोहनजी म अहिले आफ्नो पढाइले कम्प्लिट गर्छु सो इलेभेनमा हुनुहुन्छ स्टुडेन्ट हुनुहुन्छ भर्खर टेन पास गरेर इलेभेन आउनुभयो होइन त्यसको लागि कङ्ग्रेचुलेसन्स अब आजको हाम्रो प्रोग्रामको टपिक र तपाईँ स्टुडेन्ट हुनु एकदम मिलेको छ होइन आज चाहिँ हामी स्कुलमा फिजिकल र मेन्टल पनिसमेन्टको बारे कुरा गरिरहेका छौँ फिजिकल पनिसमेन्ट चाहिँ अब तपाईँ विद्यार्थी हुनुहुन्छ तपाईँले कतिको भोग्नु भएको छ यु आर भेरी लकी होइन
अब मोस्टली भन्दा पनि रुरल एरियाज र अर्बन एरियाको कुनै कुनै ठाउँमा स्टिल टिचर्स गिभ स्टुडेन्ट्स फिजिकल पनिसमेन्ट होइन अझ फिजिकल पनिसमेन्टको सँगैसँगै अब तपाईँले मेन्टल स्ट्रेस कतिको छ अब तपाईँको अब त्यतिको पढ्नुपर्छ 8-9 पिरियडसम्मको तपाईँको क्लासेस हुन्छ त्यसको त्यसले कति स्ट्रेस दिइरहेको छ हजुरलाई स्पेसली अब ट्रिपल क्लासको बच्चा होइन अहिले 8-9 सब्जेक्ट पढ्नुपर्छ कोरिकुलरसँग लिएर सो अफकोर्स मेन्टल प्रेसर त्यो सबै भ्याउनलाई फ्यामिलीबाट पनि आफ्नो करियरको पसिकेर आफ्नो करियरको प्रेसर त्यो सबै चाहिँ अहिले हाम्रो स्टुडेन्टहरूलाई धेरै इम्प्याक्ट गरिरहेको छ धेरै एफेक्ट गरिरहेको छ होपफुली यसलाई चाहिँ हामीले केही मेजर्सहरू निकाल्न सक्छौँ यसलाई कम गर्न हजुर पक्कै पनि होइन अब मेन्टल टर्चरलाई चाहिँ कम गर्नुपर्छ अब शिक्षकहरूले पनि अलि रमाइलो अलि प्रेम र सद्भावले सद्भावको वातावरणमा पढाउन सक्यो भने होइन परिवारबाट पनि सपोर्ट आयो भने आफूलाई मन परेको रुचि भएको सब्जेक्ट पढ्न दियो भने विद्यार्थीको मेन्टल स्ट्रेस एकदमै कम हुन्छ होइन सो अब यसको लागि यो कम गर्नको लागि त तपाईँलाई के लाग्छ मेजर्सहरू के हुन्छ जस्तो मेनली चाहिँ अब फर्स्ट भनेको चाहिँ हाम्रो स्कुल कलेजहरू हुन्छ एजुकेसन इन्स्टिट्युसन्सहरू हुन्छ होइन त्यहाँ चाहिँ हामीले एक्स्ट्रा एक्टिभिटिजहरूलाई पनि अलिकति महत्त्वपूर्ण मान्नुपर्छ किनभने अहिलेको मानिसहरूको त्यही एउटै क्लासमा कोही एथलिट होला कोही इन्जिनियर्सहरू होला सबैको आफआफ्नो स्पेसियालिटी हुन्छ नि त सो त्यो स्पेसियालिटीहरूलाई चाहिँ टिचर्सहरूले हरेक स्टुडेन्टमा चाहिँ पहिला पाएर त्यसलाई सार्प गऱ्यो भने चाहिँ यस डेफिनेटली अब सबैजना एउटै हुँदैन सबैको सोच डिफ्रेन्ट हुन्छ सबैको इन्ट्रेस्ट डिफ्रेन्ट हुन्छ होइन सो अब त्यही अनुसार तिनीहरूले गाइडेन्स पायो भने दे विल नरिस होइन तिनीहरूको फ्युचर एकदम राम्रो हुन्छ र यसका साथसाथै अब हाम्रो शिक्षण व्यवस्था पनि शिक्षण व्यवस्थाको कुरा गरिरहेछौँ हामी होइन अब शिक्षण व्यवस्थालाई अलिकति थ्योरिटिकलभन्दा प्र्याक्टिकल वेमा चेन्ज गर्न गर्दै लग्यौँ इभल्भ गर्दै लग्यौँ भने त यो कम हुनसक्छ नि मेन्टल स्ट्रेस त धेरै इन्भल्भ भइसक्यो होइन तर हाम्रो एजुकेसन सिस्टम चाहिँ मलाई अझै पनि पछाडि नै जस्तो लाग्छ होइन त्यो त अभियसली हो किनभने अहिले पनि हामीले बुक्सहरू नै आफ्नो नलेज चाहिँ लिमिट गरिरहेको छौँ होइन सो प्र्याक्टिकल एजुकेसनमा चाहिँ हामीले फोकस गर्नुपर्ने रहेछ आउने समयमा चाहिँ होइन त्यसका साथै अब हामीले फिजिकल एजुकेसनलाई पनि प्राथमिकता दिनुपर्छ होइन सो यो सबै कुरालाई चाहिँ कम्बाइन गरेर चाहिँ हामीले आफ्नो स्टुडेन्ट्सहरू इम्पार्ट गर्न सक्यो भने चाहिँ यस तपाईँ एकदम इन्ट्रेस्टिङ कुरा गरिराख्नु भयो तपाईँको यो सोच मलाई एकदमै मन पऱ्यो होइन हाम्रो कार्यक्रममा कल गरिदिनु भएकोमा धेरै धन्यवाद र पछि पनि कल गर्दै गर्नु होला अहिलेको लागि चाहिँ हामी छुट्छौँ है त हस् थ्याङ्क यू सो उहाँ हुनुहुन्थ्यो रोहन बस्नेतजी पुलचोकबाट र उहाँले एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि थ्योरिटिकल सब्जेक्ट सँगैसँगै हामीले प्र्याक्टिकल र फिजिकल एजुकेसनलाई पनि लिएर जानुपर्छ यो अब उहाँले भन्नुभयो इन्फ्रास्ट्रक्चर्सहरू र हाम्रो हेल्थ पोस्टहरू हाम्रो हेल्थ सेक्टरहरू सब इम्प्रुभ हुँदै गएको छ तर हाम्रो एजुकेसन सिस्टम अझ पनि पुरानै स्टाइलमा चलिरहेको छ यसलाई अझ बदलिनुपर्छ र यसका साथै विद्यालयमा कुटपिटको विषय निकै नै गम्भीर छ र यस विषयमा सम्बन्धित कार्यपालिकाको ध्यान आकर्षण गर्न आवश्यक भइसकेको छ शिक्षक वर्गलाई पनि यस विषयको गम्भीरता बुझिदिन अनुरोध गर्दछु र विद्यार्थीलाई माया प्रेम तथा सद्भावका साथ पढाउन म आग्रह गर्दछु आजको एपिसोड म यहीँ भन्दै टुङ्गाउन चाहन्छु र अर्को हप्ताको एपिसोडमा पनि यस्तै गम्भीर विषयबारे चर्चा गर्ने नै छौँ हाम्रो यो भिडियो तपाईँहरूलाई मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र यस्तै भिडियोहरूको लागि हाम्रो च्यानलमा पनि सब्स्क्राइब गरिदिनुहोला बालबालिकाहरूसँग नम्र हुनुहोस् भन्दै म यहाँहरूसँग बिदा माग्न चाहन्छु तपाईँहरूको दिन शुभ रहोस् नमस्ते